सामान्य कौशी खेती होस् वा व्यावसायिक कृषि, हामी सबैले सुन्दै र गर्दै आएको भनेको गोलभेडाको खेती हो र धेरैको बुझाइ पनि छ गोलभेडा खेती गरेर धेरै फाइदा हुन्छ। र अहिलेको कृषि परिस्थिति हेर्दाखेरि टमाटर खेतीमा धेरै विषादीको प्रयोग हुँदै आएको छ र हामी चाहिँ यहाँ हसेरामा प्राङ्गारिक तरिकाले गोलभेडाको खेती कसरी गरिन्छ भनेर थुप्रै अध्ययन अनुसन्धान गर्दै आएका छौँ। डडुवा नियन्त्रणको लागि पहिलो र मुख्य हामीले गर्नुपर्ने काम भनेको बोट बिरुवा र त्यो बारी वरिपरिको सरसफाइ हो। जति धेरै फोहोर छ, जति धेरै हामीले कडाङकुडुङ चिजहरू थुपाएर राखेका छौँ, त्यति धेरै डडुवा फैलिने सम्भावना हुन्छ र बोट वरिपरि त्यो हावा खेल्नको लागि पर्याप्त ठाउँ दिनुपर्छ हामीले। जस्तो कि यो बोट अहिले हेऱ्यो भनेदेखि यहाँ सबै धेरै हाँगा बिगाहरू आइसकेको छ र तलैदेखि आएका हाँगा बिगाहरूले यसमा वरिपरि खेल्ने हावालाई रोकिदिएका छन् र वरिपरि हावा खेल्न पाएको छैन। यसले गर्दाखेरि यसमा डडुवा मात्र नभएर अरू रोग किरा लगायत डडुवा पनि फैलिने सम्भावना एकदम धेरै हुन्छ। यसलाई नियन्त्रण गर्न सक्ने कार्य भनेको चाहिँ कुनै पनि बोटले अथवा त्यो पातले चाहिँ हामीले यसलाई जमिनमा छुन दिन भएन र यसको लागि सजिलो भनेको हामीले एक हात जमिनबाट एक हातसम्मको जति पनि पातहरू छ यी सबैलाई काटेर फालिदिने र काट्दाखेरि हामीले धेरैले चाहिँ हातैले चुड्ने गरेका छौँ। त्यो चुड्दाखेरि चाहिँ बिरुवामा धेरै चोट लाग्छ। त्यो एउटा राम्रो कैँची प्रयोग गरेर कैँचीले सट्ट काटिदियो भने बिरुवामा असर पनि पर्दैन। हाम्रो माटो हाम्रो लागि जति फाइदाजनक छ कहिलेकाहीँ त्यति नै हानिकारक पनि हुनसक्छ हामीले नबुझ्दाखेरि। धेरै जसो माटोमा भनेको थुप्रै जीवाणुहरू हुन्छन् र बिरुवामा फैलिने रोग भनेको पनि माटैबाट सुरु हुन्छ र जुन चाहिँ बिरुवाको त्यो भाग जुन चाहिँ लुकेको हुन्छ, हावासँग खेल्न नपाएको भाग हुन्छ, जस्तो कि यो यहाँ हेऱ्यो भने धेरै पातहरू माटोमा छोएर कुहिएको छ र यो जहाँबाट कुहिन थाल्यो त्यहाँबाट धेरै रोगहरू फैलिन सक्छ र हामीले भनेको यी सबै हाँगा बिगाहरूलाई काटेर फालिदिएर बिरुवाको वरिपरि एकदम सफा बनाउन सक्यौँ भने रोग लाग्दैन। गोलभेडा खेती गर्दा मुख्य ध्यान दिनुपर्ने कुरा भनेको अर्को चोर हाँगा हो। हामीले जस्तो कि यो दुईटा एउटा यतापट्टि गएको छड्के हाँगा र मूल हाँगाबाटको बिचबाट आएको यो हाँगामा धेरै किसानहरूले यसमा फल लाग्छ भनेर यसलाई यत्तिकै छोडिदिने गर्नुहुन्छ। जस्तो कि यो हेर्ने हो भने यो पनि हाम्रो पहिल्यै निस्किसकेको चोर हाँगा हो, हामीले काट्न ढिला भयो। यसमा हामीले यो हाँगा कत्रो ठुलो भइसक्दा पनि यसमा फुल लागेको छैन र जुन फुल लाग्ने हाँगा हुन्छ यो सानैदेखि फुल लागिसकेको हुन्छ। यहाँ देख्न सकिन्छ यो चोर हाँगाको चाहिँ ठुलो भइसक्दा पनि फुल लाग्दैन र प्रत्येक यो छड्के गएको हाँगाको बिचमा हामीले चोर हाँगा देख्न सक्छौँ। यी सबैलाई काटेर फालिदिनुपर्छ। जब हामीले एक हात तलको हाँगा बिगाहरू काटिसक्छौँ, यो माथिको पातहरूले चाहिँ अब जमिनमा नछोस् है भन्नको लागि यसलाई सुतली वा अरू केही डोरी प्रयोग गरेर यसलाई बाँधिदिन्छौँ र यो गर्दाको अर्को फाइदा के हुन्छ भन्दा जब हामीले एक हातभन्दा तलतिरको सबै हाँगा बिगाहरू काट्छौँ यो सतहभन्दा माथि गोलभेडा फल्छ, तर यो सतहभन्दा तल त पुरै खाली जमिन हुन्छ। यो खाली जमिन प्रयोग गर्नको लागि हामीले सिमी लगाउन सक्छौँ, बोडी लगाउन सक्छौँ अथवा बन्दाहरू काउलीहरू टमाटरभन्दा फरक परिवारको केही चिज लगायौँ भने यसले यो तलको जुन खाली सतह छ त्यो जमिन प्रयोग गर्न मद्दत गर्छ। र अर्को भनेको भनेको कोसे बालीहरू, यसले भनेको चाहिँ नाइट्रोजन फिक्सेसनमा मद्दत गर्छ र जुन टमाटरलाई गोलभेडालाई चाहिने नाइट्रोजनको मात्रा हो त्यो चाहिँ हामीले अब रासायनिक मलबाट दिन परेन, त्यो चाहिँ यी सिमी बोडीहरूले हावाको नाइट्रोजनलाई चाहिँ सञ्चित गरेर माटोमा दिन्छन् र त्यो नाइट्रोजन फेरि गोलभेडाले प्रयोग गर्न सक्छ। गोलभेडा खेतीमा डडुवा फैलिने मुख्य समय भनेको गर्मी याममा जब हुस्सो लाग्छ वरिपरि र जब पानी परेको दिन हुस्सो लागेको बेलामा डडुवा धेरै फैलिने सम्भावना हुन्छ र डडुवा लागेको छ कि छैन भनेर चेक गर्नको लागि हामीले वरिपरि हाम्रो बगैँचामा डुलेर यसो पातमा हेऱ्यौँ भने पातमा कालो कालो धब्बाहरू देखिन्छ र त्यो धब्बा सुरुमा भनेको कलिलो पातहरूमा देखिन्छ र त्यो डडुवा बढ्दै जाँदाखेरि त्यो हाँगा बिगामा पनि देखिन्छ र डडुवा नियन्त्रणको लागि हामीले गर्नुपर्ने मुख्य कार्य भनेको प्रत्येक हप्ता हुनसक्छ, प्रत्येक दिन हुनसक्छ हाम्रो मौसम हेरेर त्यो अवलोकन गरेर जुन चाहिँ पातमा हाँगामा डडुवा लागेका छन् तिनलाई कैँचीले सटक्क काट्ने र हामी धेरैले यसरी काटिसकेपछि यसलाई भुइँमा छोडिदिने गरेका छौँ। यो भुइँमा छोडिँदाखेरि चाहिँ जुन यो डडुवाको कण छ यो कण चाहिँ फेरि यो ढुसीको कण चाहिँ माटोबाट फेरि अर्को सिजनलाई यसले बिउको रूपमा काम गर्छ। यसलाई चाहिँ हामीले यसरी हल्लाउन पनि पाइएन, हल्लाउँदाखेरि पनि यो कण उडेर यसको ढुसी उडेर अन्त फैलिने सम्भावना हुन्छ। यसलाई यसरी बोरामा सङ्कलन गरेर अनि पछि डढाउनु पर्छ वा 2-3 फिट गहिरो जमिन खनेर गाड्नुपर्छ। हामीले अहिले टनल खेतीमा होस् वा बाहिर खेती गर्दाखेरि स्प्रिङ्कल सिँचाइको धेरै प्रयोग गर्न थालेका छौँ
र प्रयोग गर्न सामान्य पनि एकदम छिटो काम हुन्छ भनेर हामीले प्रयोग गर्छौँ। तर डडुवा फैलाउनको लागि स्प्रिङ्कल सिँचाइ भनेको एकदमै नराम्रो हो। जब हामीले यो पातमा या पानीको थोपा पर्छ, यो थोपाबाट भनेको डडुवालाई चाहिँ त्यो सिँचाइको रूपमा काम गर्छ र डडुवाको कीटाणु त्यो ढुसी चाहिँ झन् छिटो फैलिन सक्छ। र टमाटरमा सिँचाइ गर्दाखेरि चाहिँ जहिले पनि जमिनबाट गर्नुपर्छ। यसको लागि थोपा सिँचाइ एकदम राम्रो हुन्छ, तर स्प्रिङ्कल सिँचाइ चाहिँ एकदमै हानिकारक हुन्छ टमाटर खेतीको लागि। प्राङ्गारिक खेतीमा झोलमलको प्रयोग एकदम राम्रो मानिन्छ। किरा नियन्त्रणमा झोलमलले एकदम राम्रो भूमिका पनि खेल्दछ। सामान्यतया हामीले झोलमल छर्कने गर्छौँ सबै पात भिज्ने गरी, तर जब रोग देखिन्छ, कुनै ढुसी देखिन्छ, तब झोलमललाई पातमा पर्न दिन हुँदैन। यदि ढुसीले झोलमल पायो भने त्यो झोलमलमा रहेको नाइट्रोजनको कारणले ढुसी झन् फैलिने सम्भावना धेरै हुन्छ। तर बोटलाई पोषण होस् भन्नका लागि हामीले त्यो झोलमललाई जराबाट सिधै दिन सकिन्छ। डडुवा लगायत ढुसीजन्य थुप्रै रोग नियन्त्रणमा गाईको दुध एकदम लाभदायक हुन्छ। हाम्रो धर्ममा पनि गाईको दुध गहुँतलाई छुट्टै मान्यता दिएको छ। भनिन्छ त्यसमा थुप्रै भिटामिन पाइन्छ। त्यसैले नवजात शिशुलाई पनि आमाको दुध नआएको खण्डमा गाईको दुध खुवाउन भनिन्छ। डडुवा नियन्त्रणका लागि गाईको 1 लिटर दुधमा 3 लिटर पानी मिसाएर प्रत्येक हप्ता पुरै पात भिज्ने गरी छर्कनु पर्दछ। यो कार्य डडुवा लाग्नु अगाडिबाटै सुरु गर्नु पर्दछ। लागिसके पछाडि यसले जति प्रभावकारी हुने हो त्यति प्रभावकारी ढङ्गले काम नगर्न पनि सक्छ। बिरुवाको संरक्षण र रोग उपचार एकदमै संवेदनशील विषय हो। हामीले अहिले चर्चा गरेको मध्ये यो वा त्यो विधि प्रयोग गर्ने भन्दा पनि सबै विधि एकैसाथ प्रयोगमा ल्यायौँ भने बल्ल प्राङ्गारिक तरिकाबाट रोग नियन्त्रण सम्भव हुन्छ। र यो विषयमा तपाईँहरूले पनि आफ्नो खेती गर्दै गर्दा सिकेका बुझाइ वा भोगाइ केही छन् भने हामीलाई जानकारी गराउनुहोला।